गुड मर्निङ स्मृति भण्डारी। हजुर सर। आयो? हजुर सर। तिमीलाई देख्न पार्दिन के मैले। गुड मर्निङ हिजो सर। अस्ति आएको थिएन? गुड मर्निङ निशान। आथे। गुड मर्निङ सर। गुड मर्निङ 48 भइसक्यो है केटाकेटी, अझै आउँदैछन् यता। गुड मर्निङ सर। गुड मर्निङ मर्निङ सर। मर्निङ सर। ल अब बिस्तारै हाम्रो काम सुरु गर्दाखेरि साथीहरू आउँदै गर्नुहुन्छ। हिजो एउटा फिगरको कुरा गर्दा गर्दै अनि जुमले हामीलाई बाई बाई भनेको थियो हैन त नि। त्यो एउटा की फिगरको त्यो पोइन्ट मेथडको कुरा गर्दै थियौं। इन पोइन्ट मेथड द इलास्टिसिटी अफ डिमान्ड इज मेजर्ड on the basis of different points of linear demand curve. हैन, नन लिनियर डिमान्ड कर्वको चाहिँ गर्न सकिन्न, त्यही भएर लिनियर डिमान्ड कर्व भनेको थियौं हामीले। त्यो भन्न खोजेको के त भने विभिन्न प्राइस र डिमान्डका कम्बिनेसनहरु, प्राइस र डिमान्डका कम्बिनेसनहरु मिलेर एउटा डिमान्ड कर्व बन्छ। प्राइस र डिमान्ड। गुड मर्निङ रेणुका। प्राइस र डिमान्डको कम्बिनेसनहरु मिलेर डिमान्ड कर्व बन्छ। ती कम्बिनेसनहरुलाई हामीले पोइन्ट भने पनि हुन्छ। ती पोइन्टहरु प्रत्येक पोइन्टहरु डिमान्ड कर्वका प्रत्येक पोइन्टहरुको बेसिसमा हामीले के भन्छ अरे प्राइस इलास्टिसिटी मेजर गर्छौं भने त्यसलाई पोइन्ट मेथड भनिन्छ भनेको थियौं मैले हामीले। If the price elasticity of demand is measured on the basis of different points on the demand curve, it is called point method भनेर भनेको थियौं है। अनि त्यसमा एउटा हामीले फर्मुला के गरेका थियौं त भने जुन पोइन्ट त डिमान्ड कर्वको जुन पोइन्ट हेर्ने हो त्यो पोइन्टको लोअर सेगमेन्ट डिवाइडेड बाइ अप्पर सेगमेन्ट, जुन पोइन्टमा हेर्ने हो त्यसको डिमान्ड कर्वलाई मेजर गरेर लोअर सेगमेन्ट तल्लो खण्ड डिवाइडेड बाइ माथिल्लो खण्ड गर्दाखेरि हुन्छ भनेको थियौं हामीले। र एउटा पोइन्ट ए मा निकालेको पनि थियौं हैन। पोइन्ट ए मा निकालेर हामीले पोइन्ट ए मा के निकालेका थियौं त इन्फिनिटिभ निकालेका थियौं है। इन्फिनिटिभ पोइन्ट ए मा इन्फिनिटिभ आएको थियो किनभने लोअर सेगमेन्ट एई अप्पर सेगमेन्ट 0 समथिङ डिवाइड बाइ 0 भनेको इन्फिनिटिभ हो भन्ने कुरा तिमीहरूले सानसानोमा म्याथमा पढेको पुगौँ है। पोइन्ट मेथडमै पुगौँ ल। डिमान्ड कर्व, सप्लाई कर्व, इलास्टिसिटी का डिमान्ड का टाइप्स पानो फर्काउँदै जाँदा पढ्दै जाने भयो नि। सर पढ्नु पर्यो। सर गुड मर्निङ। यसका
यसका 5 वटा टाइप्स यो इन्फिनिटिभ 0 इक्वल यो क्यारे ग्रेटर देन 1 यो लेस देन 1 इन्कम इलास्टिसिटी पोजिटिभ यो पोजिटिभ अनि यो नेगेटिभ के अरे पोजिटिभ लेस देन 1 इक्वल्स टु 1 अनि तिमीहरूको 0 नेगेटिभ क्रस पोजिटिभ सब्स्टिट्युसनमा पोजिटिभ कम्प्लिमेन्ट्रीमा नेगेटिभ दुईटै होइन भने 0 अनि मेजरमेन्ट टोटल आउटलेमा 3 प्रकारको टोटल आउटले बढ्ने बराबर रहने र घट्ने अनि पोइन्ट मेथडमा लोअर सेगमेन्ट डिभाइडेड बाई अप्पर सेगमेन्ट सम्झने तरिका लोअर माथि हुन्छ अप्पर तल हुन्छ उल्टो हुन्छ भनेर सम्झ्यो भने दिमागमा काम लाग्छ भनेर यो फर्म यहाँ आएर हामीले हिजो सकेका थियौँ र एमा लोअर सेगमेन्ट भनेको एबी यहाँ के छ अरे एबिसिडिई गरेका छौँ हामीले होइन एई तिमीहरूलाई यहाँको जस्तास्तै गर्दा यहीँको लेख्छौ भनेर त्यो गराएको मैले एई डिभाइडेड बाई 0 भनेर अब इन पोइन्ट बी लेख त ल इन पोइन्ट बी एट पोइन्ट बी भन न यो यसमा यहाँ बी लेखेको छौ किन बी छ तिमीहरूको मैले त डी लेखेको त्यसपछि नझुकिकन लेख एट पोइन्ट यसमा यो बी एट पोइन्ट बी इपी इक्वल्स टु पोइन्ट बीमा यसमा सेकेन्ड पोइन्टमा है यहाँ जे छ त्यही लेख इपी इक्वल्स टु के भयो लोअर सेगमेन्ट भनेको यो भयो होइन यहाँबाट यहाँ के छ यहाँ बी अनि यहाँ लास्टमा के लेखेको छ तिमीहरूले बीई डिभाइड बाई बीई डिभाइड बाई यसलाई के भन्छौ ए के छ यहाँ सेगमेन्ट यो सेगमेन्टलाई के छ यहाँ ए बी हैन बीई डिभाइड बाई एबी ठीक छ एकदम बुझेर लेख है सर फेरि भन्दिनु न यो पोइन्टमा हो लोअर सेगमेन्ट भनेको के हो तलको बीई हो तिमीहरूको उसमा हेर है तिमीहरूको चित्रमा डिभाइड बाई यहाँबाट माथि भनेको यो के भयो त बीए भन्दा राम्रो हुन्न एबी लेख्न एबी कुन ठुलो छ भन त बीई ठुलो छ कि एबी भेरी गुड तलको माथि अब फर्मुलामा माथिको ठुलो भयो भनेपछि सानोले ठुलोलाई डिभाइड गर्दा 1 भन्दा बढी आउँछ कि कम बढी आउँछ भेरी गुड यसले बढी कुरो ल्याउँछ क्या ल इपी इज यसो लेख तल्लो लाइनमा इपी इज ग्रेटर देन 1 अनि ब्राकेटमा लेख 3टा थोप्ला देयरफोर किन बीई इज ग्रेटर देन एबी बीई इज ग्रेटर देन एबी यो कोले बुझेन होला भन
सर फेरि भन्दिनु न फर्मुलामा के लेख्यौ के छ फर्मुला लोअर सेगमेन्ट डिभाइड बाइ अप्पर सेगमेन्ट अप्पर सेगमेन्ट पोइन्ट सेकेन्ड पोइन्टमा लोअर सेगमेन्ट यो लोअर सेगमेन्ट मेरो हात त देखिन्न है यो लोअर सेगमेन्ट ठुलो बढी छ कि अप्पर सेगमेन्ट कुन हेर्ने सर त्यही थाहा भएन लोअर फर्मुलामा के लेख्यौ मैले लोअर सेगमेन्ट डिभाइडेड बाई अप्पर सेगमेन्ट अनि लोअर सेगमेन्ट यहाँदेखि यहाँ के भन्छ के भने लेखेको यहाँ के छ पोइन्ट त्यो बी छ अनि यहाँ के छ कुनमा लास्टमा ई छ बी बाई एबी लेखेनौ लेख्यौ ई बाई एबी हैन बिई भन न यहाँबाट यहाँसम्म लामो डिभाइड बाई छोटो जोगी देऊ पैसा देऊ भगाली नभएकोलाई दिने हो ठिक छ स्मृति हजुर यो ठुलो बाई सानो भयो ठुलो डिभाइड बाई सानो भयो ठुलो मतलब एई डिभाइडेड बाई एबी भयो कि भएन लोअर सेगमेन्ट बाई अप्पर सेगमेन्ट ल यो स्केलले नाप त ल यो कति छ मानव एकछिनलाई स्केलले नाप्यो भने कति छ होला यो स्केल छैन होला तिमीसित त्यहाँ ल त्यो स्केलले नाप त यो बी र ईसम्म मेरो 7.5 सीएम छ 7.5 सीएम डिभाइड बाई एबी नाप त अब एबी लगभग 1.5 छ 1.5 हैन अब क्याल्कुलेटर हान्न त कति आउँछ इक्वल्स टु 7.5 डिभाइडेड बाई 1.5 हैन 0.5 धेरै आउँछ सर 1 भन्दा धेरै आयो सर therefore EP is greater than 1 भयो यस सर भेरी गुड बुझ्यौ नि अब यस सर अब एट पोइन्ट सी तल्लोमा लेख अब एट पोइन्ट सी विनिता विनिताले हात उठाइछन् भन के भन्छ भन यो पोइन्टहरु एकचोटि भनिदिनु त हजुर के भन्नु भएको रे एबीसीडी माथिबाट ए बी सी डी ई लेखेको छ हैन हजुर यो अहिले यो नलेखा त यो यहाँ भएको नलेखा मैले भनेको मात्र लेखा त ए अनि लास्टमा भरौँ लाग्यो यहाँ तिमीले बुझेसी ए बी सी डी ई गर्यौ सर गरे अब यो बी को आई भनेको गर्यौ स्मृतिले भने अनुसार बुझ्यौ ठुलो डिभाइडेड पोइन्टर मिलाउने त्यो त मिलाए मैले फेरि हजुरले सी ट्यागको बीचमा नापेर गर नि ए हजुर चिया खाने भुलेछु तिमीलाई पढाउँदै यस्तो चाल्छ कायती चिया अब सी ट्यागको बीचमा छ है पोइन्ट सी इप इक्वल्स टु सी अब फर्मुला नलेख न डाइरेक्ट लेख सीई अपन एसी सीई अपन एसी सीई अपन एसी सुस्मिता किन ढिलो भयो फेरि गइसक्यो नि यहाँ बत्ती हो के यिनीहरू पुगेन बुझे
CE अपन AC हो कि नि लोअर सेगमेन्ट वा अप्पर सेगमेन्ट हो सर CE र AC के छ देयरफोर लेख त्यहाँ त देयरफोर CE इक्वल्स टु AC CE इक्वल टु AC त्यो बनाऊ भनेको हो कि हैन नाप्यो भने नि यहाँ बराबर भएन भने तिमीहरू फेल भयो नि क्यान्सल भयो AC EP इक्वल्स टु 1 अब माथि पनि 4 तल पनि 4 भएपछि के हुन्छ बराबर एकाइ बराबर EP इक्वल्स टु 1 अब यो दुईटा त अब गर्न सकौला नि आफै अब एट पोइन्ट E के अरे ABCD एट पोइन्ट D चौथोमा गयौँ है हामी बुझे हात उठाइहाल भनिहाल है अब चौथोमा जाऊ चौथोमा तिम्रो पोइन्ट छ D DE अपन AD DE अपन AE DE अपन AE सर सुन्नु न है मैले त सुनेको छु मजाले भन के भन्छ अरे यो हामीले मेजर गरेरै तान्ने होला मेजर गरेर यो C लाई बीचमा ट्वाक्क पाएर इक्जाममा मेजर गर्न पर्दैन अङ्क लेख्न है इक्जाम्पलको लागि अङ्क लेखेरै विचार गर त भनेर प्रुभ गरिदिएको मैले के लेख्न पर्छ त भने कुन ठुलो छ भनेर तल देयरफोर भने ब्राकेटमा लेख्नु पर्यो अब एट पोइन्ट D हैन D EP इक्वल्स टु के लेख्यौ DE अपन AD लेखेनौ लेख्यौ हेयर लेख ल अझै एकदम सजिलो यहाँ हेयर AD इज ग्रेटर देन DE कुन ठुलो छ AD इज AD. ग्रेटर AD इज यस्तो ग्रेटर भन्ने थाहा छ तिमीहरूलाई AD इज ग्रेटर देन DE हेयर लेखेपछि है प्रत्येकमा त्यसरी लेख्दा सही हुन्छ देयरफोर EP इज लेस देन 1 देयरफोर EP इज लेस देन 1 अब लास्टमा एट पोइन्ट E भन्ने बिन्दुमा एट पोइन्ट E at point E सनम ठकुरी आइन हो कि आयो at point E EP equals to EP equals to लोअर सेगमेन्ट छ यहाँबाट तल छ छैन सर हैन 0 अपन AE 0 अपन AE therefore EP equals to 0 0 लाई जतिले डिभाइड गरे पनि जति जनालाई बाँडे पनि 0 हुन्छ जीरो लाई जति जनासँग डिभाइड गरे पनि 0 नै हुन्छ अब भर्देऊ बल्ल ल अब त जान्यौ नि अब भरायो ल फिगरमा अब भर्देऊ ल
एक्जाममा आयो भने यो 5 मार्क्समा मात्रै आउँछ। कसैकोतिर बत्ती गएको केही खबर छ र? मान्छे अलि धेरै जोडिनु पर्ने हो। अझै पनि 30-35 जना दुईटा ग्रुपमा गरेर हाम्रो लगभग कति भने केही नभने 160-70 जना आउनुपर्ने हो। अरू आएको छैनन् भने तिनीहरूलाई बर्बाद हुने हो। कता होला पढ्न खोज्नेले थाहा नपाएर पढ्न खोज्नेले थाहा नपाएको चाहिँ हुन्छ कि पढ्न नखोज्नेलाई के भन। ल यो लेख्यौ फड्किम अब जाम। सर हुन्छ। प्यारा भाइ बहिनी हो, तिमीहरूले के बुझ्यौ भने विभिन्न कसलाई गरेछ म्युट गरेर कहाँ आउँथ्यो। यहाँ मेरो थोरै देखिन्छ, पुरै पार्टिसिपेन्टमा जानुपर्छ कि फेरि। के बुझ्यौ भने सबै प्रकारका वस्तुहरूमा सबै प्रकारका वस्तुहरूमा मागको लोच एकै प्रकारको हुँदैन। कुनैमा एकाइ बराबर हुन सक्छ, कुनैमा एकाइ भन्दा बढी हुन सक्छ, कुनैमा एकाइ भन्दा कम हुन्छ। प्र्याक्टिकल्ली एकाइ भन्दा कम रिलेटिभली इलास्टिक र रिलेटिभली इनइलास्टिक बढी हुन्छ। किन त्यस्तो हुन्छ त? Why all the goods have no same elasticity of demand? किन त्यस्तो हुन्छ त? किन सबै प्रकारका वस्तुहरूमा एकै प्रकारको किन सबै वस्तुहरूमा एकै प्रकारको इलास्टिसिटी हुँदैन त? त्यसका केही फ्याक्टरहरू छन् जसलाई के भनिन्छ? Determining factors or determinants of the price elasticity of demand. What are the determinants? What are the factors that determine different kinds of price elasticity of demand? के हुन्छ ती तत्त्वहरू जसले वस्तुको इलास्टिसिटी उस्तै हुँदैन, फरक हुन्छ? Why the different goods have different price elasticity? किन कतिपय वस्तुहरूको प्राइस जतिसुकै चेन्ज हुँदा पनि डिमान्ड खासै चेन्ज आउँदैन, कतिपय वस्तुहरूको प्राइसमा थोरै चेन्ज हुँदा डिमान्ड वात्तै चेन्ज हुन्छ? के हो त? यसलाई के भनिन्छ त भने मूल्य लोचका निर्धारक तत्त्वहरू। नेपालीमा मूल्य लोचका निर्धारक तत्त्वहरू, मूल्य लोचका निर्धारक तत्त्वहरू अथवा मूल्य लोचमा प्रभाव पार्ने तत्त्वहरू एउटै हो है। मूल्य लोचका निर्धारक तत्त्वहरू अर्थात् मूल्य लोचमा प्रभाव पार्ने तत्त्वहरू। Determining factors of price elasticity of demand. सुस्मिता रिमाल, मागको मूल्य लोचमा प्रभाव पार्ने तत्त्वहरू। मागको मूल्य लोचमा प्रभाव पार्ने तत्त्वहरू। 1. नेचर प्रकृति। हैन किन ढिलो मलाई स्टार्ट भएको हो र? किन ढिलो आएको भनेको तिमीलाई? नयाँ हो? यहाँ वाइफाई र लाइन गयो थियो कि हैन? ल अब यहाँ सुन, अब यहाँबाट पढ। एउटा सानो त्यो हिजो पोइन्ट मेथडको छुट्याए चाहिँ त्यो फेरि पढाउँला तिमीलाई। अहिले अब यहाँ जाऊ है। प्राइस इलास्टिसिटीका डिटरमाइनिङ फ्याक्टरहरू। हजुर, मूल्य लोचमा प्रभाव पार्ने तत्त्व।
मूल्य लोचमा प्रभाव पार्ने तत्त्वहरुमा यहाँ जाऊ। डिटरमाइनिङ फ्याक्टर्स अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड। 1 को है नेचर अफ कमोडिटी, वस्तुको प्रकृति, यसमा अलि लामो बनाउँछु है मैले। एक्जिस्टेन्स अफ सब्स्टिट्युट्स लेख्देऊ न। एक्जिस्टेन्स अफ सब्स्टिट्युट, एक्जिस्टेन्स अफ सब्स्टिट्युट, प्रतिस्थापन वस्तुको उपलब्धता, प्रतिस्थापन वस्तुको उपलब्धता। थर्डमा गुड्स ह्याभिङ सेभरल युजेज, बहुप्रयोग हुने वस्तुहरू, हजुर बहुप्रयोग हुने वस्तुहरू। गुड्स ह्याभिङ सेभरल युजेज, बहु भनेको धेरै पर्पजमा के, मल्टिपर्पजमा, बहुप्रयोग हुने वस्तुहरू। जोइन्ट डिमान्ड, जोइन्ट डिमान्ड, संयुक्त माग, ब्राकेटमा कम्प्लिमेन्ट्री गुड्स लेख्देऊ, उहाँलाई सजिलो हुन्छ। जोइन्ट डिमान्ड, संयुक्त माग, ब्राकेटमा कम्प्लिमेन्ट्री गुड्स, पूरक वस्तुहरू। यसमा इन्कममा तिमीलाई अझै बुझ्ने एउटा वर्ड थप्दिम। इन्कम लेभल अफ द कन्ज्युमर लेख्देऊ त। इन्कम लेभल अफ द कन्ज्युमर। 5 मा सर। इन्कम मात्रै छ नि, त्यसमा को स्तर लेख्यौ। 6 मा जाऊ। पोस्टपोनमेन्ट अफ द कन्जम्सन। कति खाने चिया पनि ल्याऊ। पोस्टपोनमेन्ट अफ द कन्जम्सन, उपभोगको स्थगन, उपभोगको स्थगन, उपभोगको स्थगन, उपभोगको स्थगन। ठीक छ। ह्याबिट्स, बानीहरू, ह्याबिट्स, बानीहरू, ह्याबिट्स, बानीहरू। प्राइस लेभल, वस्तु मूल्य स्तर, मूल्य हैन, मूल्य स्तर। अघि इन्कम लेभल भनेको थियौं, अब यहाँ प्राइस लेभल, वस्तुको मूल्य स्तर। वस्तुको मूल्य स्तर। एकटा सुशील, वस्तुको मूल्य स्तर, प्राइस लेभल। तिमीहरूको अनि लास्टमा टाइम फ्याक्टर, समयावधि, समयावधि, टाइम फ्याक्टर, समयावधि। ल सर त्यो ह्याबिट्सको फेरि भनिदिनु न। ह्याबिट्स, बानीहरू, बानी, उपभोक्ताको बानी, उपभोक्ताको बानी भन न। ल सर, सर
यसमा के फेरि क्लाइमेट एन्ड वेदर यीहरु पनि हुन्छ र? डिटरमाइनिङ फ्याक्टर्स अफ डिमान्ड हो त्यो। यो डिटरमाइनिङ फ्याक्टर्स अफ इलास्टिसिटी अफ डिमान्ड हो है। ल अब म 1 by 1 जान्छु है। 1 by 1 जान्छु है सृष्टि। अब 1 मा कलम र कापी, कान र माइन्ड, चारवटा कुरा रेडी बनाऊ है। कान, दिमाग, कलम, कापी। पहिला बुझाउँछु अनि लेखाउँछु है त। लेखेर मात्रै हुने सर पोइन्टहरुको फेरि बुझ्नु पर्यो। नेचर पोइन्टहरुको मैले दुई लाइन त लेखाउनु पर्यो नि। एक्जाममा कहाँ यति लेखेर मार्क्स पाइन्छ र? एक्सप्लेनेसन त म आफै भन्नु पर्यो नि। ल वस्तुको प्रकृतिमा सामान्यतया दुई प्रकारका वस्तुहरू हुन्छन्। अत्यावश्यक बाँच्नका लागि नहुने अत्यावश्यक वस्तुहरू र अन्य वस्तुहरू। धेरै नजुट्याम है यसले, बुझ्यो? तिमीहरूलाई कन्फ्युजन नबनाम। बाँच्नका लागि चाहिने गुड्स अफ नेसेसिटी एन्ड अदर्स लग्जरियस कम्फर्टेबल गुड्स हुन्छन् हैन। इन द केस अफ निड्स अथवा के भने त्यसलाई आवश्यक बाँच्नको लागि चाहिने वस्तुहरू जसलाई गुड्स अफ बेसिक रिक्वायरमेन्ट्स भन्छौँ हामीले, त्यो वस्तुको कन्टेक्स्टमा मूल्यमा भएको वृद्धि र कमीले हाम्रो बाँच्नका लागि चाहिने हुनाले हाम्रो उपभोगमा खासै परिवर्तन ल्याउँदैन। बुझ्यो है कुरा? यहाँ दिमागमा के राख भन न। मूल्य परिवर्तनले मागमा ठुलो परिवर्तन आउँछ कि सानो, त्यति है। ठुलो परिवर्तन आउँछ कि सानो, बुझ्यो कुरो? वेदर इट इज मोर इलास्टिक अर लेस इलास्टिक, त्यति मात्रै दिमागमा राखेर अगाडि बढ। इन द केस अफ कम्पल्सरी गुड्स प्राइस इलास्टिसिटी इज लेस इलास्टिक। In the case of other goods, it is more elastic. अत्यावश्यक वस्तुको सन्दर्भमा मूल्य लोच अथवा मागको लोच कम लोचदार हुन्छ है। पूजनको बत्ती घर फेरि आयो केटो। अत्यावश्यक वस्तुको कन्टेक्स्टमा मूल्य लोच मागको लोच लेख, मूल्य दुईटा लेख्दै। मागको लोच कम लोचदार हुन्छ अथवा बेलोचदार हुन्छ। अन्य वस्तुको सन्दर्भमा मागको लोच बढी हुन्छ। The price elasticity is less elastic in the case of goods of necessity and it is more elastic in नबुझेकोले सोध अनि मलाई। सर बुझिन फेरि भन्दिनु न। पैसा सोध्ने कसलाई नाम भन। यहाँ आएन क्या अगाडि रेणुका रहेछ है। हजुर ल रेणुका सुन। कम्पल्सरी गुड्सहरु प्राइस बढी भयो भने तिमी भात नखाइ बस्छौ? बस्दिनौ। प्राइस घट्यो भने 10 चोटि खान्छौ? त्यही एउटै। भनेको प्राइसमा चेन्ज भएर डिमान्डमा खासै फरक पर्दैन गुड्स अफ नेसेसिटी। त्यही भएर इनइलास्टिक अथवा लेस इलास्टिक भयो। अरु गुड्सहरु प्राइस घट्यो भने दन्काएर किनिदिन्छौँ, प्राइस बढ्यो भने बालै भएन जब किन्दिनौँ। त्यसोमा के भयो त? मोर इलास्टिक भयो। अब बुझिन् कि रेणुकाले? यस सर बुझ्यो अब त। ल अब लेख। तिमी इङ्ग्लिसमा हो कि नेपालीमा लेख्नु तिमीले? इङ्ग्लिसमा हो सर। लेख। The price elasticity of demand is more elastic
सर यसैकै एक्सप्लेन गर्ने कि नेचर अफ कमोडिटीको नि यो तर कमोडिटीको नि के को त नि नत्र अन्तिममा ए 1 को लेख द प्राइस इलास्टिसिटी अफ डिमान्ड इज मोर इलास्टिक or relatively elastic. The price elasticity of demand फेरि is भन्नु more न elastic सुरुबाट or the price elasticity of demand. अब रेडी भएर बस्ने गर है तिमी ट्याक्क टेबलले. The price elasticity of demand is more elastic or relatively elastic. The wind is blowing through her hair. We like to head out on the road, and you know we don't really care, 'cause we're just doing what we want. She likes it when I treat her good. She likes it when I treat her bad.